सम्पूर्णमा नमस्कार। म चाहिँ आज यो नेपाल सरकारले टिकटक ब्यान गरिसकेपछि धेरै मान्छेहरूलाई अब यो टिकटक चलाउनै पाइँदैन कि भन्ने चिन्ता लाग्न सक्छ। त्यसको लागि एउटा सामान्य भिडियो ल्याएर आएको छु। तपाईँ भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला है। अब तपाईँले टिकटक प्रयोग गर्नको लागि सामान्य तरिकाले मोबाइल फोनमा प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि VPN मात्रै सर्च गर्नुभयो भने कुनै एउटा VPN आउँछ र यसमा अब तपाईँले चाहिँ स्पोन्सर VPN भन्ने देखिरहेको छैन। मास्टर VPN नै गर्नुहोस् न, कुनै एउटा VPN क्लिक गर्नुहोस्। टेस्ट न प्रोभाइड अनलिमिटेड सब चाहिँ यसमा चाहिँ तपाईँ योवाला VPN रेकमेन्ड गर्न चाहन्छु म। त प्राइभेट VPN भन्ने छ, मेरो राम्रो चलिरहेछ। प्राइभेट VPN मा चाहिँ योवाला राम्रो चल्छ। योवाला VPN मैले अलरेडी डाउनलोड गरिराखेका छु। यो VPN चाहिँ तपाईँ अब डाउनलोड गर्नु होला र म अलरेडी डाउनलोड चाहिँ ओपन गर्छु। यो यस्तो गरिसकेपछि यो डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि ओपन गर्नु होला है त। ओपन गरिसकेपछि अब तपाईँहरूले चाहिँ यसले तल आयो भने एकछिन एड आउँछ, केही फरक पर्दैन। यसलाई क्लिक काट्नुहोस् र यस्तो खालको इन्टरफेस इन्स्टल भइसकेपछि तपाईँलाई सो गर्नेछ। मेरोमा चाहिँ यो अलरेडी इन्स्टल भएको हुनाले अब यहाँबाट तपाईँहरू चाहिँ यसलाई कन्ट्री सिलेक्ट गर्नु होला। जुन ठाउँमा फ्री छ त्यसमा क्लिक गर्नु होला र जुन ठाउँमा टिकटक छ त्यसले पनि विचार गर्नुपर्छ। र त्यसको लागि हामीले यो प्राइभेट युनाइटेड स्टेट्स चुज गरिसकेपछि यसले कनेक्सन प्रोभाइड गर्छ। कनेक्सन प्रोभाइड गरेपछि यता एडसेट आउँदै गर्छ। यसलाई हामीले कुनै मतलब राख्नुहुन्न, मिनिमाइज गरिदिनुहोस् र तपाईँ अब आफ्नो एप्लिकेसनमा जानुहोस्। अब रोक्नु सक्दैन। यो VPN युज गरिसकेपछि आरामले तपाईँले टिकटक युज गर्न सक्नुहुन्छ। धन्यवाद। र हाम्रो यस च्यानललाई सब्स्क्राइब समेत गरिदिनु होला है त।